नमस्ते, म लक्ष्मण बजगाई फेरि पनि तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। लक्ष्मण बजगाई युट्युब च्यानललाई कृपया तपाईँहरूले सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला। र विशेष गरी आज हामी नेपाल नर्सिङ काउन्सिलका योभन्दा अघिल्लो पालिका भिडियो रिजल्ट कसरी हेर्ने, पास कसरी हुने, के अरे पास भएको कसरी थाहा पाउन सकिन्छ, त्यो सँगसँगै हामीले चाहिँ एनएनसीको सिलेबस के हो भन्ने कुरा पनि योभन्दा अघिल्लो पालिका भिडियोहरूमा हेरेका छौँ। र यसपालिको भिडियोमा हाम्रो त्यो मोडल सेट के हुनसक्छ, मोडल सेट कस्तो हुन्छ, 150वटा जुन क्वेसन आउँछन्, जुन हामीले सिलेबसमा भनेका छौँ, त्यसै गरी कस्ता कस्ता क्वेसन्सहरू आउँछन् भन्ने बारेमा चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेका छौँ। मोडल सेट 1 हो। यसपछि पनि तपाईँहरूले अरू भिडियोहरूमा पनि अरू सेटहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आज हामी मोडल सेट 1 को बारेमा डिस्कस गर्दैछौँ। र यो मोडल सेटको क्वेसन्सहरू विशेष गरी नर्सिङ लाइसेन्सलाई भए तापनि नर्सिङ लोकसेवामा पनि यस्तै खालको क्वेसन्स आउने भएको कारणले गर्दा यो क्वेसन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र 150 मार्क्सको हुन्छ, टाइम चाहिँ 2 घन्टा 30 मिनटको हुन्छ। क्वेसन नम्बर 1 मा छ, इन व्हिच प्रिन्सिपल द मेकानिजम अफ रेस्पिरेसन इज बेस्ड अन भनेर भनेको छ। र एमा चार्ल्स ल, बोयल्स ल, आर्किमिडिज प्रिन्सिपल र न्युटन्स ल रहेको छ, जसमध्ये यसको एन्सर भनेको 1 को बी अर्थात् बोयल्स ल हो। अनि अर्को क्वेसन सोधेको छ, व्हिच वान इज एबन्डन्ट सोर्स अफ क्याल्सियम भनेर भनेको छ। अब जोवानो हो कि, कुकुम्बर हो कि, म्याङ्गो हो कि, लेमन भनेर हामीले चाहिँ गेस गर्नु पऱ्यो। त्यसको एन्सर भनेको 2 को ए जोवानो हुन्छ। अर्को क्वेसन छ, व्हिच इज द मोस्ट कमन एडभर्स इफेक्ट अफ हेपारिन भनेर भनेको छ। यसको एन्सर भनेको 3 को ए ब्लिडिङ हुन्छ। अर्को क्वेसन छ 4 को ए अर्थात् अ वुमेन डायग्नोस्ड विथ ग्रेभ डिजिज इज अन्डर एन्टी-थाइरोइड मेडिकेसन, व्हिच वान इज द कमन कम्प्लिकेसन अफ दिस ड्रग्स भनेर भनेको छ। यसको एन्सर चाहिँ एग्रानोलोसाइटोसिस हो। अर्को क्वेसन छ 5 नम्बर्स, इन होम भिजिटिङ अन a 28-week pregnant had blurred vision, edema and epigastric pain. What would you do? यस्तो सजेस्ट गर्ने खालको वाट वुड यु डु, वाट यु सजेस्ट भन्ने खालको क्वेसन्स धेरै आउने भएको कारणले गर्दा हामीले टपिकको बारेमा चाहिँ धेरै पढ्नु पर्दछ। टपिकको बारेमा चाहिँ एकदमै इलाबोरेटिभ वेमा हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ क्वेसन्सहरू एकदमै घुमाएर आउने गर्छन् र प्रायः जसो क्वेसन्सहरू सजेस्ट मागिराखेको हुन्छन्, हामीले जुन चाहिँ हामीले प्र्याक्टिकल गर्दाखेरि पढिराखेको हुन्छन्। प्र्याक्टिकल क्वेसन्सहरू अलिकति बढी सोध्ने गर्दछ, त्यसै कारणले गर्दा ती क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। टेलर, अब यसमा 5 को सी भनेको छ, टेलर टु इमिडिएटली भिजिट हेल्थ फेसिलिटिज भनेको छ है। अनि अर्को क्वेसन छ, इन पर भेजिनल एक्जामिनेसन द प्रेजेन्टिङ पार्ट अफ फेटस इज 8+1 स्टेसन, वाट डज इट मिन भनेर भनेको छ। यसको एन्सर चाहिँ 1 सेन्टिमिटर बिलो स्पेसल स्पाइन हुन्छ है। अनि 7 मा क्वेसन सोधेको छ, अ वुमेन इज डायग्नोस्ड विथ युटेराइन प्रोल्याप्सी, वाट कुड बी द पोसिबल रिस्क फ्याक्टर भनेर भनेको छ। यसको एन्सर चाहिँ क्रोनिक कफ हुन्छ। अर्को क्वेसन छ, वाट वुड बी द फर्स्ट स्टेप वेन यु सी द पर्सन अफ विथ फ्र्याक्चर भनेको छ। यसको एन्सर चाहिँ इमोबिलाइज द पेसेन्ट एन्ड सपोर्ट द एफेक्टेड पार्ट हुन्छ। यो क्वेसन्सहरू चाहिँ प्रायः हामीले एकदमै रिपिटेड क्वेसन है, एकदमै रिपिटेड क्वेसन्स चाहिँ जुन चाहिँ नेपाल नर्सिङ काउन्सिलको एकदमै रिपिटेड क्वेसन्सहरूलाई बेस मानेर बनाएको कारणले गर्दा तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नु होला है यो क्वेसन्स। अनि अ पर्सन रिसिभिङ ब्लड सोर्ड ट्रान्सफ्युजन रिएक्सन, वाट वुड यु डु, वाट वुड बी यर फर्स्ट स्टेप भनेको छ। त्यो चाहिँ 9 को बी अर्थात् स्टप द ट्रान्सफ्युजन एन्ड कल द डक्टर हुन्छ। 10 मा चाहिँ 8 month child was brought to the hospital complaining of projectile vomiting, what could be the possible diagnosis भनेर भनेको छ। यसको सही एन्सर भनेको प्यारालिक्स एन्ड स्टेनोसिस हुन्छ है। अर्को क्वेसन छ, वाट इज द डोज अफ BCG भ्याक्सिन गिभन टु द चिल्ड्रेन भन्छ। यसको एन्सर भनेको 0.05 ml हुन्छ। अनि अर्को क्वेसन छ, वाट इज द रिकमेन्डेड मेडिसिन टु द प्रिभेन्ट इन्कल्म्सिया फिट्स भनेर भनेको छ 12 को। यसको एन्सर बी अर्थात् म्याग्नेसियम सल्फेट हुन्छ। अर्को क्वेसन छ, वाट इज द प्रायोरिटी वेन वर्किङ विथ अ ग्रुप अफ मिडल एज्ड एडल्ट क्लाइन्ट्स भनेर भनेको छ। यसको एन्सर एभोइड स्मोकिङ एन्ड अल्कोहल हुन्छ। अर्को क्वेसन छ, 78 years old who has
who has hypertension is beginning treatment with furosemide, considering the client's age, what should the nurse teach the client to do भनेर भनेको छ। यसको आन्सर भनेको 14 को ए अर्थात् लिमिट फ्लुइड्स बेड टाइम हुन्छ। अर्को क्वेसन छ 15 मा a nurse inspect a 2-day old intravenous site and identifies questions राम्ररी पढ्नु होला र यसको आन्सर छ discontinue the infusion। 16 मा छ for which common complication of myocardial infarction should the nurse monitor clients in the coronary care unit भनेर भनेको छ। यसको आन्सर 16 को ए हुन्छ। अर्को आन्सर छ 17 डी मा चाहिँ के अरे 17 छ spontaneous pneumothorax is suspected in a client with a history of emphysema, and in addition to calling the health provider, what action should the nurse take भनेर भनेको छ। यसको आन्सर चाहिँ डी give oxygen at 2 liter minute via nasal cannula भनेर भनेको छ। nasal cannula भनेको छ। अर्को 18 मा क्वेशन्स हेर्न सक्नुहुन्छ। the arterial blood gases of a client with a chronic obstructive pulmonary disease Detroit and respiratory failure is impending, for which clinical indicators should the nurse assess first भनेर भनेको छ। यसको आन्सर चाहिँ mental confusion। अनि client अनि त्यसपछि a client with the diagnosis of cancer of stomach express aversion to meal is only small amount. What should the nurse provide भनेर भनेको छ। यसको आन्सर चाहिँ only for the clients likes in small portion at meal times भनेको छ। 20 मा 2 hours after a total gastrectomy, the nurse identifies that the drainage from the client gastric tube is bright red. What should the nurse do first भनेर भनेको छ। यसको आन्सर भनेको determine that this is an unexpected finding हुन्छ। अब which type of hepatitis is most frequently transmitted by blood transfusion भनेर भनेको छ। यसको आन्सर चाहिँ hepatitis C हुन्छ। a client with a 22 क्वेशन्स पनि राम्रोसँग हेर्नु होला र सकेसम्म चाहिँ तपाईहरुले स्क्रिनशट गर्नु होला। 22 को आन्सर चाहिँ डी रिपोर्ट साइन्स अफ ब्लिडिङ नो म्याटर हाउ स्लाइड भन्ने हुन्छ। 23 मा हेर्न सक्छौं क्वेशन्स फर व्हिच क्लिनिकल फाइन्डिङ्स शुड द नर्स एक्सेस द स्टूल अफ क्लाइन्ट्स विथ मालएब्जर्प्सन सिन्ड्रोम भनेर भनेको छ भने यसको आन्सर भनेको 23 को सी हुन्छ फैट ग्लोबुलस। अर्को छ क्वेशन छ a client who is receiving the TP and reports experiencing nausea, thirst and headache, which clinical factors should the nurse monitor initially to further assess the client status भनेर भनेको छ। यसको सही आन्सर भनेको 24 को ए blood glucose हो। A patient is diagnosed with Cushing syndrome, which clinical manifestation does the nurse expect to increase in a patient with Cushing syndrome भनेर भनेको छ। यसको आन्सर चाहिँ 25 को बी glucose level, which is an important intervention that the nurse should include in the plan of care that is specific for a client with Addison disease भनेर भनेको छ। यसको आन्सर चाहिँ 26 को बी अर्थात् protecting the client from exertion. Female catheterization should be performed in supine position with knee flexed. अनि अर्को vitamin B6 is given in anti-tubercular drugs or prevent भनेको छ। यसको आन्सर चाहिँ peripheral neurotherapy। अनि 29 मा apical pulse infilled in भनेर भनेको छ। 5th intercostal मा डी हो। Iron supplement is in a pregnant woman is provided from second trimester to 6 weeks of postpartum भनेर भनेको छ। Naloxone is the antidote of 31 को बी भनेर opioid analgesic positioning भनेर भनेको छ। Current national health policy is started at 2014. Definition of epidemic is widespread occurrence of infectious disease in a community at a particular time. 34 मा चाहिँ हामी हेर्न सक्छौं 34 को आन्सर चाहिँ ए हो। 35 मा हेर्न सक्छौं caution that should be taken for digoxin administration भनेको छ। यसको आन्सर चाहिँ डी हो। अनि स्टोरेज अफ breast milk at room temperature फर भनेर क्वेशन सोधेको छ। यसको सही आन्सर चाहिँ 4 hours हो।
त्यसैगरी 37 मा क्वेशन सोधेको छ व्हाट इज द एप्रोप्रिएट टेम्परेचर फर स्टोरेज अफ डीपीटी भ्याक्सिन भनेर भनेको छ। यसको आन्सर चाहिँ 37 को बी अर्थात 2 to 8 डिग्री सेन्टिग्रेड हो। अर्को क्वेशन छ 38 मा एप्रोप्रिएट वेट गेन ड्युरिङ प्रेग्नेन्सी इज भनेर भनेको छ। यसको आन्सर चाहिँ 38 को ए हो र जसको आन्सर चाहिँ 10 to 12 kg हो। Maximum fetal growth occurs in which trimester during pregnancy भनेर भनेको छ। यसको आन्सर चाहिँ सी हो, त्यो भनेको थर्ड ट्राइमेस्टर हो। Intervention that should be done for the post operative client for enhancing oxygenation is भनेर भनेको छ। यसको आन्सर चाहिँ incentive spirometry exercise हो। 41 को क्वेशन छ according to the UN the youth age is भनेर भनेको छ। यसको आन्सर चाहिँ 15 to 24 years of age हो। Which position is recommended for the post head injury patient भनेर भनेको छ। यसको आन्सर चाहिँ बी head of the bed will be elevated slightly and the neck kept straight। अर्को क्वेशन छ 43 नम्बर को log rolling down is done भनेर भनेको छ। यसको आन्सर चाहिँ 43 को सी अर्थात to move a patient without flexing the spinal column। अर्को क्वेशन छ what do you confirm after inserting NG tube भनेर भनेको छ। यसको आन्सर हो 44 को डी all of the above। 45 मा छ which one of the following is acid fast bacillus भनेर भनेको छ। 45 को डी हो Mycobacterium leprae। 46 मा क्वेशन छ relation with different parts of fetus to one another is known as भनेर भनेको छ। यसको आन्सर हो attitude। Which one of the following is the longest diameter of fetal skull भनेर भनेको छ। यसको आन्सर भनेको 47 को बी हो mentovertical। Which disease is transmitted by the sandfly भनेर भनेको छ। यसको आन्सर भनेको 48 को सी हो। 49 मा क्वेशन सोधेको छ बेसिक प्रिन्सिपल अफ वेस्ट म्यानेजमेन्ट भनेर भनेको छ। यसको आन्सर भनेको 49 को डी हो। एप्रोप्रिएट सक्सनिङ टाइम इज अबाउट भनेर भनेको छ। यसको आन्सर भनेको 5 to 10 सेकेन्ड हो। द मोस्ट कमन कज अफ पीपीएच इज भनेर भनेको छ। यसको आन्सर भनेको ट्रमेटिक हो, सरी यसको आन्सर भनेको एटोनिक युटेरस हो। Patient had undergone the fracture of femur and had skin transection. Which of the following complication is likely to arise भनेर भनेको छ। यसको आन्सर भनेको 52 को डी अर्थात all of the above हो। 53 मा क्वेशन सोधेको छ प्लेसमेन्ट अफ प्लासेन्टा टु द लोअर पार्ट अफ द युटेरस इज नन भनेर भनेको छ। यसको आन्सर भनेको 53 को सी हो प्लासेन्टा प्रेभिया। अर्को क्वेशन सोधेको छ व्हाट शुड अ नर्स डू बिफोर एम्बुलेटिङ अ क्लाइन्ट विथ चेस्ट ट्युब ड्रेनेज भनेर भनेको छ। यसको आन्सर भनेको 54 को ए हो क्लाइम्ब द चेस्ट ट्युब बिफोर एम्बुलेसन भनेर भनेको छ। अर्को क्वेशन छ 55 मा फर्स्ट चेन्जेस ड्युरिङ द पुबर्टी अफ फिमेल इज भनेर भनेको छ। यसको आन्सर भनेको 55 को बी ब्रेस्ट चेन्जेस हो। कम्प्लिट अक्लुजन अफ क्रोनरी आर्थरी इज कल्ड भनेर भनेको छ। यसको आन्सर भनेको टोटल क्रोनरी अक्लुजन हो। अर्को क्वेशन छ व्हाट इज द फर्स्ट नर्सिङ एक्सन फर द पेसेन्ट विथ द सिजर डिसअर्डर भनेर भनेको छ। यसको आन्सर भनेको 57 को डी किप द सिजिङ पर्सन अवे फ्रम अब्स्ट्याकल्स द्याट मे हार्म देम भनेर भनेको छ। 58 मा क्वेशन छ व्हाट इज द फर्स्ट प्रायोरिटी नर्सिङ एक्सन फर द पेसेन्ट आफ्टर femoral catheterization in the first hour भनेर भनेको छ। यसको आन्सर भनेको 58 को डी अर्थात all of the above हो। A pain that is difficult to localize is भनेर भनेको छ। यसको आन्सर भनेको vascular organ pain हो। 60 मा क्वेशन सोधेको छ फन्डल हाइट soon after delivery is भनेर भनेको छ। यसको आन्सर भनेको 60 को सी हो अर्थात 18 सेन्टिमिटर। When do you ask the mother to stop the kangaroo mother to caring premature baby भनेर भनेको छ। यो एउटा हाई क्वेशन हो। यसको आन्सर चाहिँ तपाईले कमेन्ट सेक्सनमा लेखिदिनु होला। 62 क्वेशन छ। 62 नम्बर छ व्हाइट फन्टानेली इज द साइन अफ भनेर भनेको छ। यसको आन्सर चाहिँ 62 को सी हो मेनिन्जाइटिस। फर्स्ट एड म्यानेजमेन्ट फर द पेसेन्ट विथ एपिस्टाक्सिस भनेर भनेको छ। यसको आन्सर भनेको 63 को 8 sit the person up the straight and drop their head slightly forward भनेर भनेको छ। क्लाइन्ट रिसिभ्स केयर्स फ्रम
स्पेशलाइज्ड प्रोफेसनल विच मेथड अफ नर्सिङ केयर इज दिस भनेर भनेको छ। यसको एन्सर चाहिँ 64 को ए टिम मेथड हो। अर्को क्वेसन छ 65 मा बर्न अफ स्वेट ग्ल्यान्ड सबकन्टिन्युअस टिस्यू ब्लड भेसल्स इन्क्लुड इन भनेर भनेको छ। यसको एन्सर भनेको 3rd डिग्री हो। 66 मा क्वेसन छ मस्ट एबन्डेन्ट इंट्रासेलुलर इलेक्ट्रोलाइट इन ह्युमन बडी इज भनेर भनेको छ। यसको एन्सर भनेको पोटासियम हो। एन्टिबडिज आर प्रोड्युस्ड बाई भनेर भनेको छ। यसको एन्सर भनेको बी ल्याम्फोसाइटिस हो। विच भिटामिन हेल्प्स इन वुन्ड हेलिङ प्रोसेस भनेर भनेको छ। यसको एन्सर भनेको भिटामिन सी हो। हस्पिटल बोर्न इन्फेक्सन इज कल्ड भनेर भनेको छ। यसको एन्सर भनेको नोसोकोमियल इन्फेक्सन हो। इन्फेक्सन फ्रम द म्युकस इज कल्ड भनेर भनेको छ 70 नम्बरमा। यसको एन्सर भनेको इयरबोर्न इन्फेक्सन हो। 71 मा क्वेसन सोधेको छ हाउ विल यु इन्स्ट्रक्ट अ क्लाइन्ट टु युरिन स्याम्पल भनेर भनेको छ। यसको एन्सर भनेको कलेक्ट मिड स्ट्रिम युरिन void हो। 72 मा क्वेसन छ which muscles get strengthened during Kegel exercise भनेको छ। यसको एन्सर भनेको बी हो। Doctor prescribes 200 ml fluid to be given over 10 hours for a child. The nurse should regulate the infusion the rate of कति ड्रप्स मिनट भनेको छ। यसको एन्सर चाहिँ 20 ड्रप्स मिनट छ। क्याल्कुलेसनहरुको क्वेशन्सहरु पनि धेरै सोध्नु भएको कारणले गर्दा क्याल्कुलेसन क्वेशन्सहरुलाई चाहिँ अलिकति ध्यान दिनु होला किनभने एक्ज्याक्ट एन्सर आउँछ र राइट हुने सम्भावना पनि बढी हुन्छ। 74 मा क्वेशन सोधेको छ क्लाइन्ट विथ ब्रिथिङ डिफिकल्टिज शुड बी केप्ट इन व्हिच पोजिसन फर कम्फर्ट अफ क्लाइन्ट भनेर भनेको छ। यसको एन्सर भनेको सेमी फाउलर्स पोजिसन हो। अनि व्हिच हार्मोन इज रेस्पोन्सिबल फर द सेक्रेसन अफ ब्रेस्ट मिल्क बाई द पिट्युटरी ग्ल्यान्ड भनेर भनेको छ। यसको एन्सर भनेको प्रोल्याक्टिन हो। A nurse administers an antipsychotic to a client for a common manageable side effect. Should the nurse assist the client भनेर भनेको छ। यसको भनेको unintentional tremors हो। 77 मा क्वेशन सोधेको छ a nurse interviewing a child with attention deficit disorders for which major characteristics should the nurse assist this child भनेर भनेको छ। यसको एन्सर भनेको ओभर रिएक्सन टु स्टिमुली हो। 78 मा क्वेशन सोधेको छ a nurse review the record of infant and notes suspected diagnosis of esophageal atresia भनेर भनेको छ with TEF. What clinical manifestation is likely to occur भनेको छ। यसको एन्सर भनेको 78 को सी शकिङ विथ फिडिङ हो। 79 मा क्वेशन छ यसको एन्सर भनेको सी हो। 80 नम्बरको क्वेशन्स पढ्नु होला। 80 को एन्सर भनेको डी हो। 81 को क्वेशन्स पढ्नु होला। 81 को क्वेशन्स भनेको क्लबिङ अफ फिंगर्स हो। 82 को क्वेशन्स पढ्नु होला। 82 को क्वेशन्स भनेको युजिङ अ स्पोन इफेक्टिभली हो। 83 को क्वेशन्स पढ्नु होला। 83 को क्वेशन्स चाहिँ डी डाउन एन्ड ब्याक हो। 84 को क्वेशन्स पढ्नु होला। 84 को क्वेशन्स चाहिँ सक हो। 85 को क्वेशन्स पढ्नु होला। 85 को क्वेशन्स चाहिँ डी प्रोटोनिरिया हो। 86 को क्वेशन पढ्नु होला। 86 को क्वेशन चाहिँ स्पन्टेनियस युटेराइन ब्लिडिङ हो। 87 को क्वेशन पढ्नु होला। 87 को क्वेशन चाहिँ यसको एन्सर अप्रिल 29, 2019 हो। यो चाहिँ क्याल्कुलेसन गरेर निकाल्नु पर्छ। 88 को क्वेशन हेर्नु होला। यसको एन्सर भनेको पनि डी ह्युमन क्लोरोनिक गोनाडोट्रोपिन। अनि 89 को क्वेशन हेर्नु होला। यसको एन्सर सी हो। 90 को क्वेशन हेर्नु होला। 90 को क्वेशन्स पनि सी हो। 91 को क्वेशनमा सोधेको छ इज एन आर्ट अफ इन्फ्लुएन्सिङ सबअर्डिनेट्स फर द एकम्प्लिसमेन्ट अफ टास्क कम्प्लिटली विलिङली एन्ड इन्थुजियास्टिकली भनेर भनेको छ। यसको एन्सर भनेको 91 को बी लिडरसिप हो। मेथड टु एक्सेस द क्वालिटी इन नर्सिङ केयर इज भनेर भनेको छ। यसको एन्सर भनेको 92 को बी नर्सिङ अडिट हो। 93 मा सोधेको छ एकाउन्टेबिलिटी रिफर्स टु भनेर भनेको छ। यसको एन्सर भनेको बी लायबिलिटी हो। विच वान अफ द इम्युनोग्लोबिन्स द्याट ओन्ली क्यान क्रस द प्लेसेन्टल ब्यारियर भनेर भनेको छ। यसको एन्सर भनेको आइजिजी अर्थात् ए हो। टेम्परेचर अफ हट एयर ओभन इज भनेर भनेको छ। यसको एन्सर भनेको 160 डिग्री पर 1 आवर हो। 96 मा क्वेशन सोधेको छ द टर्म बोरबोरिज्मी रिफर्स टु भनेर भनेको छ रम्बलिङ नोइजेस इन द
97 को क्वेशन्स हेर्न सक्छौँ हामी 97 मा सोधेको छ प्रेसर इडिमा अन स्काल्प अकरिङ ड्युरिङ बर्थ इज भनेर भनेको छ यसको एन्सर चाहिँ बी हो प्लेसेन्टा विथ अम्बिलिकल कार्ड अट्याच टु इट्स मार्जिन भनेर भनेको छ यसको एन्सर भनेको 98 को ए हो 99 को क्वेशन्स पढ्न सक्छौँ 99 को क्वेशन चाहिँ को एन्सर चाहिँ सी हो 100 को क्वेशन fetus is dead and written inside it, it is called 100 को C, that means missed abortion. It's compared to cow milk, breast milk has भनेर भनेको छ यसको एन्सर भनेको 101 को A, lower protein content. 102 मा क्वेशन सोधेको छ which of the following equipment can be sterilized by dry heat भनेर भनेको छ त्यसको एन्सर भनेको 102 को D अर्थात knives हो during the period of induction of labor a client should be observed carefully for sign of भनेर भनेको छ यसको एन्सर चाहिँ 103 को B हो uterine tetany 104 को क्वेशन्स isolates of Langerhans is found in भनेर भनेको छ यसको एन्सर भनेको 104 को B अर्थात pancreas हो 105 मा क्वेशन सोधेको छ which technique of bandaging can be used in joints भनेर भनेको छ यसको एन्सर भनेको 105 को D अर्थात figure of 8 हो 106 मा क्वेशन सोधेको छ which of the following is subjective data भनेर भनेको छ यसको एन्सर भनेको pulse 60 beats per minute sorry यसको एन्सर भनेको patients complain of pain 107 मा क्वेशन सोधेको what is the compression to ventilation ratio for an adult भनेको छ यसको एन्सर भनेको 30:2 108 मा क्वेशन सोधेको छ after the 4 month of pregnancy the chief source of estrogen and progesterone is भनेर भनेको छ यसको एन्सर भनेको 108 को A हो placenta 109 को क्वेशन सोधेको छ a patient is scheduled for NG feeding in which position should the nurse place the patient भनेर भनेको छ यसको एन्सर भनेको 109 को A अर्थात semi fowler's position when the elevated temperature fluctuates widely but does not reaches normal levels of between fluctuation is called भनेर भनेको छ यसको एन्सर भनेको 110 को B remittent fever 111 मा क्वेशन सोधेको छ a client has temperature 102.2 degree Fahrenheit the temperature is equal to भनेर भनेको छ यसको एन्सर चाहिँ क्याल्कुलेसन गरेर निकाल्नु पर्छ र एन्सर चाहिँ 39 डिग्री सेन्टिग्रेड आउँछ एन्ड एक्स्ट्रा क्यालोरिज रिक्वायर्ड फर अ प्रेग्नेन्ट वुमेन इज भनेर भनेको छ यसको एन्सर भनेको 300 क्यालोरी पर डे 131 क्वेशन सोधेको छ ट्युब फिडिङ इज एन एडमिनिस्ट्रेटिभ टु रिड्युस द हेजर्ड अफ भनेर भनेको छ यसको एन्सर भनेको रिग्रेजाइटेसन विच आर द फलोइङ नर्सिङ इन्टरभेन्सन्स वुड बी मोस्ट इम्पोर्टेन्ट फर डिटरमाइनिङ फ्लुइड ब्यालेन्स इन ए क्लाइन्ट विथ अ इन्ड स्टेज अफ रेनल फेलियर भनेर भनेको छ यसको एन्सर भनेको वेट डेली when recording blood pressure the sounds which can be heard with a stethoscope placed over the artery is termed as भनेर भनेको छ यसको एन्सर भनेको कोरोस्कोप साउन्ड when assessing the abdomen which assessment should be conducted after inspection भनेर भनेको छ यसको एन्सर भनेको B which temperature is considered most accurate भनेर भनेको छ यसको एन्सर भनेको rectal C sterilization is भनेर भनेको छ the process by which all microorganisms including spores are destroyed भनेर भनेको छ for tepid sponging the temperature of water should be भनेर भनेको छ 90 degree Fahrenheit to 95 degree Fahrenheit who is legally entitled to view a client medical records without written consent भनेर भनेको छ यसको एन्सर भनेको 120 को B healthcare professionals 121 मा सोधेको छ which of the following is the first sign of dehydration भनेको छ यसको एन्सर भनेको thrust 120 मा 22 मा सोधेको छ approximate height of IV bottle from the bed of client should be भनेर भनेको छ यसको एन्सर भनेको 45 centimeter autoclaved articles can be preserved for the duration of भनेर भनेको छ यसको एन्सर भनेको 2 week a patient with dehydration following diarrhea should receive भनेर भनेको छ यसको भनेको isotonic fluid a nursing diagnosis represents the भनेर भनेको छ यसको एन्सर भनेको client's health problem 1 pint blood is equal to 350
ml. In fresh bleaching produce the chlorine over liability is भनेको छ यसको आन्सर भनेको 33%. 128 मा if a patient is unable to breathe in a horizontal position it is called भनेर भनेको छ यसको आन्सर भनेको orthopnea. Ideal timing for the insertion of IUD is भनेर भनेको छ week after menstruation. Which of the following is a vector that transmit malaria भनेर भनेको छ त्यसको आन्सर भनेको female anopheles mosquito. Recent vaccine given for pneumonia in Nepal is भनेको छ यसको आन्सर भनेको 131 को C pneumococcal conjugate vaccine. In Nepal, which of the mental disorder has the highest prevalence भनेको छ यसको आन्सर भनेको depression. Causative agent of syphilis is भनेको छ Neutropenia palladium. Koplik's spot is seen in भनेको छ measles. General fertility rate can be calculated by formula the 135 को B. 136 मा what is the percentage of chlorine in chlorine solution used for decontamination भनेर भनेको छ यसको आन्सर भनेको B 0.5%. Motor vehicle exhaust contains भनेर भनेको छ यसको आन्सर carbon monoxide. Which of the following condition requires immediate treatment for newborn baby भनेर भनेको छ यसको आन्सर भनेको C swollen eyelid discharge pus. अनि 139 मा क्वेशन सोधेको छ यसको आन्सर भनेको C a recent episode of peritonitis. अनि त्यसपछि 140 को क्वेशन सोधेको छ यसको आन्सर भनेको D अर्थात अनि 141 मा क्वेशन सोधेको छ यसको आन्सर भनेको C. 142 मा क्वेशन सोधेको छ after receiving an immunization for diphtheria, tetanus and pertussis, a child develops swelling and tenderness at the injection site, a low-grade fever and malaise. The pediatric nurse informs the child's parents that this is a mild reaction and teaches them how to manage it. And 114 ma question सोधेको छ in preparing a preschool age child for an injection the most appropriate nursing intervention is to भनेको छ त्यसको आन्सर भनेको allow the child administer an injection to a doll. 144 मा क्वेशन सोधेको छ infant born to diabetic mothers are at risk of following expect भनेको छ यसको आन्सर भनेको hypocalcemia. During second stage of labor FHS should be monitored every 15 minutes. All of the following are characteristics of an organization expect product. All of the following are the characteristics leaders expect able to fulfill the demands of all people. A person who attempts to find a win-win solution would be best described by the following: conflict handling intention say collaborating. Which of the following method refers an individualized client centered B nursing process. Position that puts an unconscious client at greater risk at aspirating secretion is supine. Thank you. Orbital nursing license Loksewa preparation बाट तयार पारिएको यो विशेष भिडियोलाई चाहिँ एकदमै ध्यान दिनु होला किनभने यो एकदमै रिपिटेड क्वेशन्सहरु जुन चाहिँ लोकसेवा र नर्सिङ लाइसेन्समा सोधेको छ त्यो क्वेशन्सबाट प्रिपेयर भएको कारणले गर्दा फेरि पनि म धेरै शुभकामना दिन चाहन्छु। तपाईहरुले यो भिडियोले चाहिँ तपाईहरुलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ तपाईको लेभल चाहिँ अपग्रेड गरोस्। फेरि पनि धन्यवाद दिन चाहन्छु यति जेलसम्म हेरिदिनु भएकोमा र सब्स्क्राइब लाइक एन्ड कमेन्ट गर्न नबिर्सनु होला भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। धन्यवाद।